कस्तो कुरा नखाने नौ ग्रहको प्रभाव हाम्रो शरीरमा कसरी आउँछ सृष्टिले कसरी सञ्चालन गरेको छ भन्ने कुरामा हाम्रो त्यतिखेर हेर्नुहोस् त ल त्यो बेलामा कस्तो लुगा लगाउने हाम्रो पूर्वीय चिन्तन हाम्रो वेद चिन्तन हाम्रो बुद्ध चिन्तन हाम्रो गोरख चिन्तन हाम्रो योग चिन्तन त इन्क्लुसिभ छ नि त। यहाँ नारीलाई समेटिएको छ, यहाँ हरेक जातिलाई समेटिएको छ, हरेक सम्प्रदायलाई समेटिएको छ। काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, चन्द्र पूजा, सूर्य पूजा, वृक्ष पूजा, धरती पूजा, आकाश पूजा, ब्रह्म पूजा, ब्रह्माण्ड पूजा गरेर सबैलाई समेटिएको छ भने यो इन्क्लुसिभ समावेशी वाला कुरा त यहाँ छ नि बाबा, यसलाई किन स्वीकार नगर्ने? अरे बाबा, जुन कुरा वैज्ञानिक हो, जुन कुरा दार्शनिक हो, जुन कुरा आध्यात्मिक हो, जुन कुरा मानवीय चिन्तन हो, त्यसलाई स्वीकार गरौँ न। त्यस्तो कुरालाई स्वीकार गरौँ जुन कुराले कसैलाई बहिष्कार गर्दैन। आज अमेरिकामा युरोपमा जति सम्पन्न भए पनि त्यहाँ किन तपाईँको बम विस्फोट हुन्छ? कारण त्यही त हो नि। हजुर, कारण त्यही त हो नि। दुनियाँलाई मिच्दै जाने, दुनियाँलाई लुट्दै जाने, दुनियाँका तेलहरू, दुनियाँका जडीबुटीहरू, दुनियाँका स्रोत र सम्पदा लुट्दै गइसकेपछि अब उनको देशमा ट्विन टावर नभत्किए, अब उनको देशमा तपाईँको ट्युब ट्रेनहरूमा बम नलागे, कुन देशमा लाग्ला त? त्यही भएर उनीहरूले आफूलाई सुधार्नु पर्छ। त्यही भएर त हाम्रो नेपालमा त पृथ्वीनारायण शाहका पालामा मुसलमानलाई झिकाइएको हो। त्यही भएर त हाम्रो तपाईँको 400-500 पुस्तादेखि पाटन कृष्ण मन्दिरमा मुसलमान बसेकै छन्, गोर्खातिर हाम्रा मुस्लिम मजदुर सानसँग बसेका छन्, रानी पोखरी मन्दिरको वरिपरि नेपाली जामे मस्जिद सान। नेपाल त यस्तो हिन्दू राष्ट्र हेर्नुहोस्, विश्वलाई हामीले देखाउने हिन्दू राष्ट्र के। हिन्दू राष्ट्रमा मुस्लिम पनि हुन सक्छ है, हिन्दू राष्ट्रमा सेन्ट जेभियर्स पनि हुन सक्छ है, हिन्दू राष्ट्रमा हज जानको लागि हज बन्ने कमिटी पनि हुन सक्छ है। हिन्दू राष्ट्रका नेपाली मुसलमानहरूले सानसँग आफ्नो नमाजहरू पढ्ने मौका पाउँछन् है। यहाँ बङ्गलादेश जस्तो अथवा पाकिस्तान जस्तो मान्छेलाई मार्ने कल्चरल टेररिज्म छैन है। तिमीले घन्टी बजायौ, तिमीले आफ्नो के अरे चाहिँ पूजा गर्यौ, तिमीले आफ्नो मेला मनायौ, दुर्गा पूजा उत्सव गर्यौ भन्दैमा त्यहाँ तपाईँको कत्लेआम गरिदिने यस्तो नीचता छैन भन्ने कुरा यो हिन्दू राष्ट्र नेपाललाई मात्र समन्वयको, सद्भावको, सर्वहितको मेसेज हुन सक्छ है। कुनै बेलामा चम्चाले खान सिकाउने नाममा, टाई लगाउन सिकाउने नाममा, अङ्ग्रेजी बोल्न सिकाउने नाममा, मोडर्न सिभिलाइजेसनका नाममा, मोडर्न एजुकेसनका नाममा, एउटा एकदम व्हाइट कल्चरलाई प्रमोट गर्ने नाममा, व्हाइट सुप्रिमेसीलाई प्रमोट गर्ने नाममा जुन किसिमको अत्याचार भयो त्यो डरलाग्दो विषय हो। त्यही भएर मैले भने अस्ट्रेलियाका प्रधानमन्त्रीले माफी मागे। अब अमेरिकाका प्रधानमन्त्रीले पनि त्यहाँको जो रेड इन्डियन कल्चर हो करिब तपाईँको 300-400 वर्ष पुरानो त्यसलाई जो नष्ट पारियो होइन, यानि कि अब अमेरिकाको हिसाबले त्यो हजारौँ वर्षको हिस्ट्री हो त्यो इन्डियन कल्चर, रेड इन्डियन कल्चर। जस बिहान पनि म के साथीहरूसँग अहिले थाइल्यान्ड र अस्ट्रेलियाका साथीहरूसँग बिहानमा मिटिङको प्रसङ्गमा थिए। इन्टिग्रेट गरेर भन्ने हो भने विद्यापीठहरू, गुरुकुलहरू, आश्रमहरू, अनाथालयहरू, मन्दिरहरू, जे छन् हाम्रा सेवागृहहरू, हाम्रा विभिन्न प्रकारका धर्मशालाहरू, धर्म कार्यहरू, सेवा कार्यहरू, त्यो सबै ठिक छ। तर यो सबैभन्दा ठुलो कुरा त सारा विश्वका ओमकार परिवार हामी एक हुनु पर्यो। वैदिक, बौद्ध, जैन, सिख, किरात, बोन लगायत हाम्रा मस्टो पूजक, माटो पूजक, मातृ पूजक, प्रकृति पूजक, कुल पूजक, मूल पूजक हामी जति छौँ हामी सबै एक हुनु पर्यो भनेर म त एउटै काम गरिराखेको छु। नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी र आज हामी यही मातृभूमिको सभ्यताको अथवा यहाँको संस्कृति र यहाँको यो राष्ट्रको अस्तित्वको बारेमा हामी चर्चा गर्नेछौँ र हामीसँग अत्यन्तै धार्मिक गुरु योगी चिन्तामणि जी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार छ उमेश शिवाकोटीजी हजुर र उहाँको टेक्निकल टिमका मित्रहरू सबैलाई। र कार्यक्रम बडा राम्रो छ तपाईँको सनातन सन्देश। यो सनातन सन्देशलाई बुझ्नु छ, बुझाउनु छ, यसलाई ग्लोबलाइज गर्नु छ र यस चिन्तनको माध्यमबाट राष्ट्र कल्याण, विश्व कल्याण, समग्रमा मानव कल्याण सहित ब्रह्माण्ड कल्याण गर्नु छ। त्यही नै सनातन सन्देश हो। यो सनातन सन्देश भनेको इट हैज नो एनी काइन्ड अफ बाउन्ड्री एन्ड लिमिटेसन। द्याट्स वाट सनातन, सदा भव इति सनातन, द्याट्स वाट द इटर्नल मेसेज। त उमेशजी तपाईँलाई स्वागत छ, तपाईँका टिमका मित्रहरूलाई यो कोटेश्वरको शान्ति सेवा आश्रममा आउनुभयो बिहानै। धन्यवाद छ, नमस्कार छ, स्वागत हो। हजुर, अब हामी कार्यक्रमको सुरुवात गर्दछौँ र हामी
हामीले योगी भन्ने बित्तिकैमा के बुझ्छौँ भनेदेखि योग निन्द्रामा हुने, ईश्वरसँग चाहिँ तपाईँको नजिक रहने, ध्यानमा बस्ने, सत ऊर्जाको खोजीमा हुने र ती विभिन्न किसिमका ज्ञानले समाजको प्रगतिको लागि सिँचाइ गर्ने भन्ने बुझ्छौँ र मार्गनिर्देश, समाजको मार्गनिर्देश गर्ने भन्ने बुझ्छौँ। के यो बुझाइ कस्तो हो र तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न। उमेशजी धन्यवाद। तपाईँसँग मैले अस्ति पनि एउटा अन्तर्वार्ताको मौका पाएको थिएँ, त्यो बेला पनि तपाईँका प्रश्नहरू बडा प्रभावशाली मननीय प्रश्नहरू थिए र अहिले पनि साह्रै गम्भीर प्रश्न तपाईँले उठाइदिनु भयो। हजुर, धन्यवाद ज्ञापन गर्दै विषय के छ भने उमेशजी, अब योगी त व्यापक शब्द हो, आकाश जस्तो हो। हजुर, तपाईँको कार्यक्रमको नाम पनि सनातन सन्देश। अब सनातन सन्देशलाई तपाईँले कहाँ गएर कुन ठाउँमा लिमिट गर्नुहुन्छ? हजुर, सनातन भनेको वेद पढ्नु हो कि वेद बुझ्नु हो कि ध्यान गर्नु हो कि पूजा गर्नु हो कि कर्म मार्ग हो कि भक्ति मार्ग हो कि भनेको जस्तै रातो टीका हो कि पहेँलो टीका हो कि पुराण हो कि नीति शास्त्र हो कि उपनिषद हो कि टुप्पी पाल्नु हो कि जनेउ राख्नु हो कि सर्वस्व कल्याण सर्वदान आत्मदान सबै गर्नु हो कि भनेर सनातन शब्दलाई यु क्यानट लिमिट इट, यु क्यानट एक्सप्लेन इट एक्ज्याक्टली भनेको जस्तै योगी पनि त्यस्तै शब्द हो। अर्थात् तपाईँले अब अहिले सबै मित्रहरूलाई बुझ्नको लागि सजिलो पर्ने हिसाबले ल भगवद् गीताकै कुरा गरौँ। भगवद् गीताका हिसाबले पनि योगी भनेको भक्ति योग पनि योगी हो, राजयोगी पनि हो, कर्मयोगी पनि हो, ध्यान योगी पनि हो, हठ योगी पनि हो, लय योगी पनि हो। तत्र अनेका मार्गा सन्ति, अनेकानि शास्त्राणि सन्ति, होइन? त्यहाँ अनेकौँ प्रकारका विधिहरू पद्धतिहरू छन् त्यहाँ। अब रह्यो तपाईँले डाइरेक्टली मलाई क्वेसन गरेको हिसाबले मैले एउटा निवेदन के गर्न चाहन्छु भने योगीको जीवनमा एउटा त आफ्नो आत्मयोग होस् अन्त्यमा गएर। अन्त्यमा गएर ठिक छ, तपाईँ भक्ति योग भन्नुहोस्, राजयोग भन्नुहोस्, ध्यान योग भन्नुहोस्, लय योग, हठ योग, कर्मयोग, ज्ञान योग आदि इत्यादि जे छन् हो, तर त्यसलाई तपाईँले कन्क्लुजनमा भन्नु पर्यो भने चाहिँ आत्मयोग। गीतामा त्यो कुरा मेरो ख्यालले 11औं अध्यायमा त्यसको बारेमा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, म तिमीलाई आत्मयोगको बारेमा आत्मयोगात भनेर त्यो आत्मयोगको कुरा गर्नुभएको छ। यानि कि आत्मयोगलाई अर्को सिम्पल टर्ममा भन्नुपर्छ भने वान मस्ट अपलिफ्ट हिमसेल्फ, वान मस्ट complete himself, herself, one must awaken himself, herself। आफूलाई प्युरिफाई गर्नु पर्यो, आफूलाई इम्पावर गर्नु पर्यो, आफ्नो शरीर शुद्धि, चित्त शुद्धि, भाव शुद्धि, मनोशुद्धि, बुद्धि शुद्धि, आत्मशुद्धि हुनु पर्यो। अब रह्यो तपाईँको क्वेसनको दोस्रो भागमा चाहिँ के छ भने त्यो गर्दै लास्टमा गते हेर्नुहोस् भगवान श्री कृष्णले पनि, म त्यही गीताकै सजिलो प्रसङ्ग उठाएँ। गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ तस्मात् योगी भवा अर्जुन, हे अर्जुन योगी बन भन्नुभएको छ। अब योगी बन भनेपछि त हेर्नुहोस् है, योगी भव भनेपछि त कर्मयोगी मात्र त भन्नु भएन, ध्यान योगी मात्र त भन्नु भएन, ज्ञान योगी मात्र त भन्नु भएन। यानि कि यस्तो योगी बन्ने वान हु इज होलिस्टिक, वान हु इज complete, one who is very integrated। यस्तो योगी बन्ने, त्यसमा राजयोग, ध्यान योग आदि सबै अटाउन्। र अहिले म त्यही कुरालाई सम्मान गर्दै स्वीकार गर्दै म साधनाको मार्गमा छु। मेरो गोरखनाथ परम्परा हो, विश्व ओमकार एकता महाभियानको माध्यमबाट त्यही गोरक्ष चिन्तनलाई, गोरक्ष योग दर्शनलाई आत्मसात गर्दै आत्मकल्याण, राष्ट्र कल्याण, विश्व कल्याण, आत्मनो हिताय जगत हिताय भनिएको छ, त्यही मार्गमा हिँड्ने प्रयास गरेको छु। तर शर्त के त तपाईँले भन्नुभएको जस्तै निद्रा राम्रो हुनै पर्छ, खाना खाएको पच्नै पर्छ, मुखमा मुस्कान हुनै पर्छ, सकारात्मक भाव हुनै पर्छ, सर्वमङ्गल भाव, सर्वकल्याण भाव, तपाईँको सर्वजन हिताय सर्वजन सुखाय त्यो प्रेम भाव हुनै पर्छ। त्यो गर्दै तपाईँले कर्म गर्ने हो। म त्यही कर्म मार्गमा, सेवा मार्गमा अगाडि बढिरहेको छु। आगे आगे गोरख जागे। अनि अहिले चाहिँ हजुर विशेष गरी धेरै दिशातिर देखिनुहुन्छ, कस्तो किसिमको चाहिँ के अरे कार्य तत्काल गर्दै हुनुहुन्छ र मतलब यो चाहिँ के को निकासको लागि गर्दै हुनुहुन्छ? अब धेरैतिर भन्नाले अब तपाईँको शब्दलाई सम्मान गर्दै धेरैतिर पनि छ।
हजुर। धेरैतिर पनि छ। हजुर। यसो तपाईँले व्याख्या गर्यो भने तफसिल बमोजिम भन्छ नि, हजुर, हजुर। तफसिल भन्दा चाहिँ धेरैतिर नै छ। तर फेरि तात्विक रूपले हेऱ्यो भने धेरैतिर केही पनि छैन। हजुर। अब तफसिल बमोजिम भन्ने हो, व्याख्या गर्ने हो, त्यसलाई एकदमै बुँदागत रूपमा भन्ने हो, टु द पोइन्ट भन्छ नि, हजुर। त्यो हिसाबले भन्ने हो भने हिन्दी विद्यापीठ नेपाल चलेका छन्, मातृभूमि सेवक सङ्घ छ, गोरक्षनाथ सेवा सङ्घ छ, हजुर। शान्ति सेवा आश्रम छ, नैमिसारण्य गुरुकुल, बाबा बनखण्डी गुरुकुल, गोरखनाथ वैदिक गुरुकुल आदि अनेकौं प्रकारका बाल शान्ति गृह आदि अनेकौं प्रकारका संस्थाहरू चलिरहेका छन्। नेपालमा चलिरहेका छन्, इङ्ल्यान्डमा, अमेरिकामा, अस्ट्रेलियामा पनि विभिन्न प्रकारका कार्यक्रमहरू चलिरहेका छन्। विश्व ओमकार महासङ्घ चलिरहेको छ। अनेकौं प्रकारका क्रियाकलापहरूसँग, संस्थासँग, प्रोजेक्टहरूसँग, प्रोग्रामहरूसँग म आबद्ध छु। हजुर। तर अब फेरि अब यी सबै कुरालाई इन्टिग्रेट गरेर भन्ने हो भने बिहान पनि म केही साथीहरूसँग, अहिले थाइल्यान्ड र अस्ट्रेलियाका साथीहरूसँग बिहान म मिटिङको प्रसङ्गमा थिएँ। इन्टिग्रेट गरेर भन्ने हो भने विद्यापीठहरू, गुरुकुलहरू, आश्रमहरू, अनाथालयहरू, मन्दिरहरू, जे जे छन्, हाम्रा सेवागृहहरू, हाम्रा विभिन्न प्रकारका धर्मशालाहरू, धर्म कार्यहरू, सेवा कार्यहरू, त्यो सबै ठिक छ। तर यो सबैभन्दा ठुलो कुरा त सारा विश्वका ओमकार परिवार हामी एक हुनु पर्यो। वैदिक, बौद्ध, जैन, सिख, किरात, बोन लगायत हाम्रा मस्टो पूजक, माटो पूजक, मातृ पूजक, प्रकृति पूजक, कुल पूजक, मूल पूजक हामी जति छौँ, हामी सबै एक हुनु पर्यो भनेर म त एउटै काम गरिरहेको छु। तपाईँले धेरै भन्नुभयो, म एउटै काम गरिरहेको छु। त्यो एउटै काम के हो त? विश्व ओमकार एकता महाअभियानका माध्यमबाट नेपालका सबै धर्मप्रेमी, राष्ट्रप्रेमी, धर्मभक्त, राष्ट्रभक्त मित्रहरूलाई, व्यक्तिहरूलाई, हरेक जाति, हरेक समुदाय, हरेक सम्प्रदायलाई नमो नमः गर्दै, हरेक साधु सन्त गुरुहरूलाई, सिद्धहरूलाई, बुद्धहरूलाई, ऋषिहरूलाई, रिम्पोछेहरूलाई सबैको आशीर्वाद ग्रहण गर्दै सबैलाई जोड्ने प्रयास गरिराखेका छौँ। र यही सन्देश सारा विश्वका मान्छेले बुझुन्, जानन्तु सर्वेजना भनेर हामी चाहिँ सारा विश्वलाई कृण्डन्तो विश्वमार्यम, जुन तपाईँको ऋषिहरूको उद्घोष थियो, त्यही उद्घोषलाई नयाँ तरिकाले, नयाँ प्रविधिका माध्यमबाट तपाईँको सनातन सन्देश यो के अरे यसलाई के भनौँ, युट्युब च्यानलको माध्यमबाट र अहिले चलेका जुम आदिका माध्यमबाट निरन्तर रूपेण हामी त्यही विश्व ओमकार एकता महाअभियानका माध्यमबाट सङ्गच्छध्वम सम्बद्धम सम्भो मनांसि जानताम, सँगै हिँडौँ, सँगै बोलौँ, सँगै मनभावना बुझौँ, देवताहरूले जस्तै समभावमा रमौँ। उमेशजी, म त एउटै काम गरिरहेका छु, हेर्दा फरक फरक छन्, काम एउटै छ। हिन्दू राष्ट्र नेपालको स्थापना, ओमकार परिवारको सद्भावना, साधु सन्त गुरुजन सबैको आशीर्वाद, नेपाल आमाको जय जयकार। हुन त नेपालको यो परम्परा, सभ्यता, हिन्दू धर्मप्रति योगी नरहरिनाथ पनि अत्यन्तै चिन्तित हुनुहुन्थ्यो र उहाँले चाहिँ पनि अब चाहिँ तपाईँको राष्ट्रमा चाहिँ यो धर्मको खडेरी लाग्छ भनेर उहाँका साथमा तत्कालीन राष्ट्र अध्यक्ष राजा, त्यसपछि अरू विभिन्न हस्तीहरूको साथमा विश्व हिन्दू महासङ्घको पनि उदय गराउनु भयो, यही आजको खरेडीलाई बोध गरेर। त्यसपछि अनेकौँ तपाईँको धेरै चाहिँ तपाईँको धार्मिक संस्थाहरू चाहिँ यहाँनिर चाहिँ नभएका होइन, करिब हजारौँको सङ्ख्यामा धार्मिक संस्थाहरू छन्। होइन, यो धार्मिक संस्थाले चाहिँ हजुरले बोकेको अभियानलाई चाहिँ के अरे साथ दिन नसकेको अथवा त्यसलाई चाहिँ त्यसको के अरे भावनालाई चाहिँ माथि ल्याउन नसकेको हो कि क्या हो? उमेशजी, धन्यवाद। तपाईँले राष्ट्रगुरु योगी नारायणजीको कुरा उठाइदिनु भयो, मार्मिक एउटा भावनासँग जोडेको कुरा उठाइदिनु भयो। हजुर, तपाईँलाई धन्यवाद ज्ञापन गर्दै सबभन्दा पहिले त राष्ट्रगुरु योगी नारायणनाथ, डाक्टर स्वामी प्रपनाचार्य काले राई, देवघाटका हाम्रो विद्वान स्वामी डाक्टर स्वामी रामानन्द गिरी जो दिवंगत भइसक्नुभयो, उहाँहरू सबैलाई प्रणाम गर्न चाहन्छु। यसै गरी नेपालका हाम्रा गहनाहरू होइन, 1300 वर्ष पुरानो सिद्ध रतननाथ दाङ, होइन, हाम्रा खप्तड बाबा, स्वर्गद्वारी महाप्रभु, शिवपुरी बाबा लगायत श्याम चेतन बाबा यही पशुपतिमा, यस्ता जसले तपस्या गरे नेपालमा आबाल ब्रह्मचारी बालागुरु षडानन्द लगायतका जति पनि नेपालका विभूतिहरू, सन्त योगमाया सबैलाई म प्रणाम गर्न चाहन्छु। अब त्योभन्दा पहिले गयो भने त वेदलाई प्रणाम छ, बुद्धलाई प्रणाम छ, जनकलाई प्रणाम छ, जानकीलाई प्रणाम छ, कपिल वस्तुलाई प्रणाम छ, सनातन सभ्यतालाई प्रणाम छ, कपिल वस्तुका कपिललाई प्रणाम छ, पढेन आरा
अर्घाखाँचीका पाणिनीलाई प्रणाम छ, दमोली तनहुका वेदलाई प्रणाम छ, अष्टावक्र जनकपुर धामका अष्टावक्रलाई प्रणाम छ, यी सबैलाई प्रणाम छ। अब अहिलेको लागि पनि तपाईँले भन्नुहुन्छ भने तपाईँलाई किन हजुरले बोक्नु भएको भन्नुभयो, हामीले मैले बोकेको होइन, हामीले बोकेको, तपाईँले बोकेको, हामीले बोकेको र जसले यो प्रोग्राम सुन्नुहुनेछ उहाँहरूले पनि यो दायित्व वहन गर्नुपर्छ। अहिले यो नेपाल सन्त समाजका स्वामीजीहरू, स्वामी ज्ञानानन्द, रमणानन्द, आत्मानन्द, कमल नयनाचार्यजी, जगद्गुरु बालसन्तजी, देवराजाचार्यजी, श्रीनाथ योगीजी लगायत जति पनि हाम्रा स्वामीजीहरू हुनुहुन्छ, व्यासाचार्य किशोर गौतमजी, हाम्रा अभियन्ता मित्रहरू, शङ्कर खरालजी, पुष्पराज गुरु, वशिष्ठ गुरु लगायतका हाम्रा योगीराज बाबा, धन्यवाद तपाईँले नाम जोड्नुभयो, पुष्पराज पुरुषजी, डाक्टर भोलानाथ योगीजी, हामी सबै साथीहरू यसमा निरन्तर हामी यसमा लागिरहेका छौँ। यसमा सबै स्वामीजीहरूको हामीले ठुलो आशीर्वाद पाएका छौँ। यो निरन्तर जाने क्रम हो र यसमा चाहिँ मैले भन्ने कुरा छैन। यो त के छ भने हेर्नुहोस् उमेशजी, यो त विश्व हिन्दू महासङ्घको सपना पनि साकार पार्ने बाटो पनि यही हो। नेपाल सन्त समाजसँग जोडिएका वा नजोडिएका प्रत्यक्ष अप्रत्यक्ष रूपेण नेपालका सबै स्वामी साधु सन्त, चाहे स्वर्गद्वारी परम्पराका स्वामी हुन्, चाहे शैव परम्पराका, चाहे वैष्णव परम्पराका, चाहे नाथ परम्पराका, चाहे तपाईँको अन्य कुनै निगम परम्परा, आगम परम्पराका जति पनि साधु सन्त गुरु विद्वान नेपालमा छन् र नेपाल मात्रै किन भारतमा पनि नेपाल मूलका स्वामीजीहरू आचार्य श्री बालकृष्णजी महाराज अनि हाम्रा महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराज लगायत तपाईँको हरिद्वारमा रहेका, दिल्लीमा रहेका, बनारसमा रहेका, अयोध्या, मथुरा, वृन्दावनमा रहेका जहाँ जहाँ पनि हाम्रा नेपाल मूलका स्वामीजीहरूलाई मैले विशेष अहिले प्राथमिकतामा मैले प्रणाम गर्न चाहे। उहाँहरू सबको मूल दायित्व हो नेपालको सनातन हिन्दू परम्परालाई बचाउने। यति मात्र होइन, बौद्ध परम्पराका, जैन परम्पराका, सिख परम्पराका सबै मित्रहरू सबैलाई पनि मैले प्रणाम गर्न चाहे। सिख परम्पराका ज्ञानी गुरु बक्सिङ लगायत अनि जैन परम्पराका डाक्टर मणिभद्र मुनिजी महाराज लगायत अनि हाम्रा बौद्ध परम्पराका लाक्पा लामाजी लगायत, लुम्बिनीका विवेकानन्द भन्तेज्यू लगायत अरू पनि जो क्षमता मैले सबैको नाम मैले भन्न सकेन। यतापट्टि अरू जति पनि मित्रहरू छन् हाम्रा सिख परम्परा जो यो शिव भूमिमा अस्तित्वमा हुनुहुन्छ, सनातन परम्परामा विश्वास जसले गर्नुहुन्छ, भगवान गौतम बुद्धले एस धम्मो सनातनो, यो सनातन धर्म हो भन्नुभएको थियो। नेपालको पहिचानसँग, नेपालको माटोसँग जोडिएको समग्र सनातन चिन्तनलाई, समग्र पूर्वीय चिन्तनलाई, समग्र आर्य चिन्तनलाई, समग्र पुर्ख्यौली चिन्तनलाई, दर्शनलाई, संस्कृतिलाई, त्यो विरासतलाई हामीले सम्मान गर्न खोजेको, हामीले नयाँ कुरा गर्न खोजेको होइन। र कसैले मैले नयाँ कुरा गरेँ भनेर फुर्ती लाउँछ भने त्यो फुर्ती लाउने मान्छेले लगाओस्, बट द्याट हेज नो एनी काइन्ड अफ एभिडेन्स। हामीले के गरेका हुन्, महाजनो ए न गत सपन्था, भगवान गौतम बुद्धले पनि हामीलाई सङ्घम शरणम गच्छामि सिकाउनु भयो। हाम्रा ऋषिहरूले, उपनिषदका हाम्रा द्रष्टाहरूले, वेदका द्रष्टाहरूले पनि हामीलाई सहना भवतु सहनौ भुनक्तु त्यही सिकाउनु भयो। महाभारतमा पनि भगवान श्रीकृष्णले गीतामा पनि परस्परम भावयन्त भन्ने त्यही सिकाउनु भयो। र सबैको हितमै राष्ट्रहित, आत्महित, विश्वहित, प्राणीहित, जगतहितको जुन कल्पना हाम्रा गुरुहरूले, सिद्धहरूले गरे, ऋषिहरूले, रिम्पोछेहरूले गरे, हामीले त्यही कुरा गर्न खोजेको हो। त्यस क्रममा विश्व ओमकार एकता महाअभियानको अहिले सबै गुरुहरूले, सबै साधु सन्त स्वामीजीहरूले लौ है अब हाम्रो हिन्दुत्वको, हाम्रो नेपालको पहिचानको, अस्मिताको कुरा छ, तपाईँले दायित्व लिनु पर्यो भन्ने क्रममा मैले सबै साथीहरूको सहयोग सहित म चाहिँ एउटा गाण्डीव धारण गरेको मात्र हो। म एउटा निमित्त मात्रै हो, निमित्त मात्रम भव सभ्य साचिन। मलाई यहाँ नाम कमाउनु छैन, पद प्रतिष्ठा कमाउनु छैन। 38 वर्षदेखि विद्यापीठहरू, सेवाश्रमहरू, गुरुकुलहरू, अनाथालयहरूको माध्यमबाट सेवा निरन्तर चलेकै छ। देश विदेशमा प्रवचन निरन्तर चलेकै छ। अब एडिसनल केही चाहिएको होइन। अहिले तपाईँको विभिन्न ठाउँमा मेरा प्रवचनहरू, इन्टरभ्यू हुने क्रममा मैले धेरै मित्रहरूलाई भने हामी पीडाले लागेका हौँ। हामी पीडाले लागेका हौँ भनेको जस्तो हिन्दी विद्यापीठ नेपाल तपाईँको 21 वर्षको उमेरमा चलाउने बेलामा 21 वर्षको उमेरमा मातृभूमि सेवक सङ्घमा जीवन समर्पण गर्छु, अविवाहित भएर घर गृहस्थी केही नगरेर, जागिर केही नखाएर, पैसा केही नकमाएर आचार्य तपाईँको प्रथम श्रेणीमा फर्स्ट डिभिजनमा त्यो बेलामा तपाईँको चाहिँ पास गरेर मैले यसको लागि जीवन समर्पण गर्छु भन्ने बेलामा त्यो बेलामा अलिकति रहर थियो, केही साधनाको कुरा थियो,
के सपनाको कुरा थियो, के उमङ्ग र उत्साहको कुरा थियो। तर यो अहिले विश्व ओमकारी एकता महाअभियानको माध्यमबाट गर्न खोजेको कुरा चाहिँ त्यस्तो होइन। यो चाहिँ पीडा हो, यो छटपटी हो, ज्वाला दन्किएको छ। आमा आइसियुमा हुनुहुन्छ, आमा आइसियुमा भएको बेलामा मेरो रहर के, मेरो आदर्श के, मेरो भावना के, मेरो जीवनको सपना के भन्नुभन्दा पनि अब अर्को कुनै विकल्प छैन है। हजुर, यो आमा आइसियुमा भएको बेला बचाउनु पर्छ है भनेर त्यस रूपमा लागेको हो। सबै कुरा एक प्रकारले त्याग गरेर हाम्रा विद्यापीठ, गुरुकुल, आश्रम सबैसँग मैले लौ न साथी हो, मलाई केही समयका लागि तपाईहरु बिदा दिनुहोस् र मैले सबै साधु सन्त गुरुहरूलाई पनि मैले बराबर निवेदन गरेको छु। हजुरको आश्रम साह्रै ठुलो छ, हजुरको आज करोडौं करोडको प्रपर्टी भएको छ, हजुरले चलाएका गुरुकुलहरू, अनाथालय र आश्रमहरूले बडा राम्रो काम गरेका छन्। तर अहिले आमा आइसियुमा हुनुहुन्छ। अहिले अर्को प्रश्न गर्ने बेला होइन। अधुना समय नास्ति, तर्क नास्ति, प्रश्न नास्ति, शङ्का जिज्ञासा नास्ति। अधुना तो एकमेव लक्ष्यम, एकमात्रम लक्ष्यम, एकमात्रम समर्पणम, त्यो हिन्दू राष्ट्र नेपालको स्थापना। यो पीडाले लागेको उमेशजी, रहरले लागेको होइन। कहिलेकाहीँ नबुझ्ने साथीहरू हो, अलि अर्कै तरिकाले व्यङ्ग्य गर्नुहुन्छ, अर्कै तरिकाले शुभकामना दिनुहुन्छ, अर्कै तरिकाले हुन त यो सृष्टि हो, यसमा अनेकौं कुरा हुन्छन्। स्वयं महादेवले पनि भन्नुभएको छ यसमा सबै किसिमको ऊर्जाको अस्तित्व छ भने जस्तै हजुरले पनि भन्नुभयो। मैले यहाँनिर 3टा शब्दलाई हजुरसँग चाहिँ जोड्न चाहेँ। एउटा, यो देशमा रहेका विशेष गरी ब्राह्मण जातिहरू चाहिँ राजनीतिक तहमा पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ हिन्दू धर्मको अस्तित्वलाई अत्यन्तै जीर्ण बनाइराख्नु भएको छ। जो हिजो उहाँका बाउ अथवा उहाँका पूर्वजहरू चाहिँ हाम्रो चाहिँ यो हिन्दू धर्मको अस्तित्वलाई चाहिँ अगाडि बढाउनु भएको थियो, त्यहाँ के कमजोरी रह्यो भन्ने एउटा कुरा रह्यो। अर्को कुरा के त भन्दाखेरि यो देशमा तपाईँको यति लामो समयदेखिको सभ्यता यानि कि सनातन सभ्यता जीवित छ जो संसारमा छैन। त्यति हुँदाहुँदै पनि यहाँका विभिन्न जातिका हाम्रा मित्रहरू क्रिस्चियन सभ्यता हिजो भर्खर चाहिँ के अरे इजरायलबाट चाहिँ आएको सभ्यतामा एकदम उहाँहरू आकर्षित हुनुहुन्छ। अर्को तेस्रो कुरा के भन्नुहुन्छ भनेदेखि अहिले यो क्रिस्चियन सभ्यताभन्दा पहिला हाम्रो चाहिँ सनातन सभ्यता के हो भनेर युरोप आज आतंकित छ। युरोपले आफ्नो सभ्यता खोजिरहेको छ। यो 3टा कुरालाई हजुरले कसरी लिनुहुन्छ? धन्यवाद उमेशजी। अब के छ भने हेर्नुहोस्, अहिले अब म त अब यो गुरुहरूको हजुर अब आशीर्वाद, आमा बुवा, परिवारजन सबको सहयोग, मित्रहरू बन्धुहरू सबको सहयोग होइन, हजुर गुरुहरूको कृपा भन्नु पर्यो। हजुर मेरो अमेरिका, युरोप, अल ओभर द वर्ल्ड मेरो प्रवचन हुन्छ। मैले अब अन्टार्कटिका बाहेक सबै महादेशको बराबर भ्रमण गर्ने, प्रवचन गर्ने, सिक्ने, सिकाउने, जागरण गर्ने होइन। वेदको, बुद्धको, मुन्धुमको सन्देश, नेपालको सन्देश, गुरुहरूको सन्देशलाई ग्लोबलाइज गर्ने मैले सौभाग्य पाएको छु। अब के देखेको छ भने हेर्नुहोस्, अहिले तपाईँको गुगल गर्नुहोस्, गुगल गर्ने बेला मोस्ट ग्रोइङ रिलिजन इन अमेरिका, क्यानाडा एन्ड अस्ट्रेलिया, द्याट इज ओन्ली हिन्दू रिलिजन। हजुर, तपाईँले गुगल गर्नुहोस्, आज दुनियाँका सबै युनिभर्सिटीमा संस्कृतको पढाइ हुन थाल्यो, हाम्रो पूर्वीय दर्शनको पढाइ हुन थाल्यो, हाम्रो बुद्धको बारेमा, हाम्रो गीताको बारेमा, पिस एजुकेसनका बारेमा, भ्याल्यु बेस्ड एजुकेसनका बारेमा, इन्टरकल्चरल अन्डरस्ट्यान्डिङका बारेमा, थियोलोजिकल स्टडीका बारेमा, इस्टर्न फिलोसफीका बारेमा, योगका बारेमा अहिले लगभग प्रत्येक विश्वविद्यालयमा, प्रत्येक एकाडेमिक सेन्टरमा तपाईँको चाहिँ अध्ययन, अध्यापन, अनुसन्धान हुन थाल्यो। र अहिले तपाईँको अस्ट्रेलियामा 5-7 वर्ष, 8-10 वर्ष कति भयो, त्यहाँका प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी मागे। हामीले यहाँको इन्डिजिनियस कल्चर, यहाँको नेटिभ कल्चर जुन तपाईँको 250 वर्ष पूर्व थियो, हामीले त्यसलाई नष्ट पार्यौँ। अहिले तपाईँको क्यानाडामा बडा डरलाग्दो अवस्था उमेशजी, यस्तो नहोस् विश्वमा कतै पनि। अब त्यहाँका चर्चहरूमा, त्यहाँका पुराना त्यो कन्भेन्ट स्कुलहरूमा, मिसनरी स्कुलहरूमा बच्चाहरूका अवैध लासहरू हजारौंको संख्यामा फेला परे। ती लास कहाँबाट आए, ती लास कसले गाड्यो, किन गाड्यो, अब त्यो ठुलो अहिले क्यानाडामा तपाईँको भर्खरको ताजा कुरा, ठुलो तपाईँको तहल्का मचेको छ। अहिले इतिहासले के देखियो भने यानि क्यानाडामा त्यो भेटिनुको अर्थ हो अब यस्ता कुरा अब अफ्रिकामा भेटिन्छन्, नर्थ के अरे साउथ अमेरिकामा भेटिन्छन्, सेन्ट्रल अमेरिकामा भेटिन्छन्, सबै देशहरूमा। यानि कि मान्छेलाई कुनै बेलामा चम्चाले खान सिकाउने नाममा, टाई लगाउन सिकाउने नाममा,
अङ्ग्रेजी बोल्न सिकाउने नाममा, मोडर्न सिभिलाइजेसनका नाममा, मोडर्न एजुकेसनका नाममा, एउटा एकदम व्हाइट कल्चरलाई प्रमोट गर्ने नाममा, व्हाइट सुप्रिमेसीलाई प्रमोट गर्ने नाममा जुन किसिमको अत्याचार भयो त्यो डरलाग्दो विषय हो। त्यही भएर मैले भने अस्ट्रेलियाका प्रधानमन्त्रीले माफी मागे। अब अमेरिकाका प्रधानमन्त्रीले पनि त्यहाँको जो रेड इन्डियन कल्चर हो करिब तपाईँको 300-400 वर्ष पुरानो त्यसलाई जो नष्ट पारियो होइन, यानि कि अब अमेरिकाको हिसाबले त्यो हजारौं वर्षको हिस्ट्री हो त्यो इन्डियन कल्चर, रेड इन्डियन कल्चर, त्यसका लागि उनले पनि माफी माग्नुपर्छ। यानि कि सारा विश्वमा एउटा प्रश्न आउन थाल्यो। के प्रश्न भने कि अब मान्छेले डेभलपमेन्ट भन्थे होइन है, डेभलपमेन्ट मात्र होइन सस्टेनेबल डेभलपमेन्ट चाहिन्छ। अनि गर्दा गर्दा होइन है सस्टेनेबल डेभलपमेन्ट मात्र होइन हामीलाई त होलिस्टिक डेभलपमेन्ट चाहिन्छ भन्न थाले। वैज्ञानिकको कुरा गरिराखेको छु मैले, पश्चिमका वैज्ञानिक। अनि गर्दा गर्दा होइन है होलिस्टिक डेभलपमेन्ट मात्र होइन हामीलाई त स्पिरिचुअल डेभलपमेन्ट चाहिन्छ भन्न थाले। अब गर्दा गर्दा होइन है स्पिरिचुअल डेभलपमेन्ट पनि त भेग भयो। यो त भेग पनि सनातन भने जस्तो, आकाश भने जस्तो, युनिभर्स भने जस्तो, ब्रह्माण्ड भनेको जस्तो यो त एकदम भेग भयो, इनभिजिबल भयो, अमूर्त भयो, अव्यक्त भयो, व्यापक भयो। अब यो स्पिरिचुअल डेभलपमेन्ट अपन लगेर कहाँ लगेर मान्छेले इन्टिग्रेट गर्न थाले, जोड्न थाले भने एन्सियन्ट डेभलपमेन्ट। यानि कि अब एन्सियन्ट डेभलपमेन्ट भन्ने बित्तिकै नर्थ अमेरिकाको के थियो 300-400 वर्ष पहिले, युरोपको के थियो 1000 वर्ष पहिले, सेन्ट्रल अमेरिकाको के थियो, साउथ अमेरिकाको के थियो, अफ्रिकाको के थियो। म ती देशमा गएको बेला त्यो मान्छेसँग म इन्टरकल्चरल अन्डरस्ट्यान्डिङ, भ्याल्यू बेस्ड एजुकेसन, पिस एजुकेसन यस्ता खालका चाहिँ ह्युमेनिटेरियन मुभमेन्टहरूमा म बराबर प्रवचन गर्न जान्छु। एउटा इन्टर रिलिजियस डायलगमा म नेपालबाट एउटा हिन्दू गुरुको नाताले गएर त्यहाँका क्रिस्चियनसँग, मुसलमानसँग, बुद्धिस्ट, जैन, सिख लगायत त्यहाँका नेटिभ कल्चरका मान्छेहरूसँग मेरा संवाद कार्यक्रमहरू, प्रवचनहरू मैले कैयौँ देशमा गएर पेपर प्रेजेन्टेसन गरेको छु। अनि उनीसँग बसेर कुरा गर्ने बेलामा तिमीहरूको पुरानो भाषा के हो, तिमीहरूको देशको झन्डा के हो, तिमीहरूको नेसनल कल्चर के हो, नेसनल फुड के हो, नेसनल ड्रेस के हो, नेसनल सङ्ग के हो, तिम्रो पिता पुर्खाको परम्परा के हो, नेसनल फेस्टिभल के हो भन्दा बिचरा पिर मान्छन्। कैयौँ देशको उमेशजी कस्तो दुःखद विषय छ भने अहिले पनि उनको आफ्नो झन्डा छैन, आफ्नो करेन्सी छैन, आफ्नो भाषा छैन भन्छन् बिचराहरू। डाक्टर योगी वी युज्ड टु हेभ अल दोज थिङ्स वाट एभर यु आर टकिङ अबाउट। तर के गर्ने, हामी त आधुनिक बन्ने नाममा, क्रिस्चियनिटीको नाममा हामीले हाम्रो परम्परा गुमायौँ। हामी एक दुईजना यहाँ म्युजियममा राखेको सोपिस जस्तो यस्ता अन्तर्राष्ट्रिय कार्यक्रममा हामी पुराना खालका लुगा लगाएर अहिले हाँगा पातहरू, बोट बिरुवाहरू त्यस्तै खालका माला लगाएर घाँटीमा हातमा झुन्ड्याएर हाम्रो नेपालका नागा बाबा जस्तो, हाम्रो नेपालका जोगीहरू जस्तो उनी पनि यस्तै यस्तै केही झुन्ड्याएर यता गरेर हाम्रो जुन छ नि त्यस्तो तरिकाले हामी आएको त सोपिसको रूपमा आएको होइन भने कुनै बेलामा हामीसँग पनि हाम्रो भाषा थियो, सभ्यता थियो, संस्कृति थियो, झन्डा थियो, मुद्रा थियो, गीत थियो, चाडपर्व थियो, हाम्रो भन्ने कुरा थियो। अब हामीसँग हाम्रो भन्ने कुरा केही छैन भनेर आज उनीहरू लागिरहेछन्। तपाईँको अमेरिकामा त पेगनिजम भन्छ के पुरानो कुराको खोजी गर्ने, त्यहाँका क्रिस्चियनहरू बिचमा झगडा भइरहेको छ। ठिक छ हामी बाइबललाई मान्छौँ, हामी बाइबलको विरोध गर्दैनौँ, तर बाइबल भन्दा पहिलेको हाम्रो सभ्यता खै पेगनिजम, बाइबल भन्दा पहिलेको हाम्रो संस्कृति खै पेगनिजम, बाइबल भन्दा पहिले पनि त यहाँ मान्छे बाँचेका थिए। अथवा सनातन सभ्यता खोइ, सनातन सभ्यता खोइ, प्रकृतिसँग बाँच्ने, पर्यावरणसँग बाँच्ने, माटोको पूजा गर्ने। अस्ट्रेलियामा माटोलाई खुब महत्त्व भन्छ, ल्यान्ड वर्सिपर भन्छ। ल्यान्डलाई ठुलो चाहिँ फर्स्ट ल्यान्ड भन्छ, हामी चाहिँ फर्स्ट हेबिटेन्ट भन्छ। ल्यान्डलाई उनले साह्रै ठुलो त्यो ल्यान्डको सम्मान, माटोको सम्मान, पृथ्वीको सम्मान त हाम्रो वेदको पृथ्वी सूक्त हो नि त। प्रकृति माता, प्रकृतिको पूजा, माटोको पूजा, धरतीको पूजा भनेको त हाम्रो वेदको पृथ्वी सूक्त हो। माता मे भूमि पुत्रो हम पृथिव्या, पृथ्वी मेरी माता हुन्, म यिनको सन्तान हुँ भन्ने जुन पृथ्वी सूक्त छ त्यसको आज अस्ट्रेलियाले अहिले पनि फलो गरिरहेका छ। यानि कि सारा विश्वमा हेर्नुहोस् अहिले तपाईँका कस्ता कस्ता फेला परिरहेका छन्। अमेरिकामा पनि कति फिटको
रुखको तपाईँको त्रिशूल फेला पर्यो, कैयौँ ठाउँमा यस्ता तपाईँको पुराना भग्नावशेषहरू फेला परे, हजारौँ वर्ष पुराना यस्ता पत्थरहरू, शिवलिङ्गहरू, त्रिशूलहरू फेला परिरहेका त्यहाँ कुराहरू छन्। त्यसलाई केही मान्छेले लुकाउने पनि प्रयास गरिरहेका छन्। तर फेरि नासाका वैज्ञानिकहरू, केही यस्ता चिन्तकहरू छन्, केही यस्ता दार्शनिक छन्, बुद्धिजीवीहरू छन् जसलाई मानवीय सभ्यतासँग प्रेम छ। हामी पनि मानवीय सभ्यतामा जान सक्नुपर्छ, बााउन्ड्री भन्दा माथि उठेर। र त्यो मानवीय सभ्यतालाई तपाईँलाई खोज्दै गयो भने सारा विश्वमा मात्र त्यही सनातन सभ्यता, त्यही वैदिक सभ्यता मात्रै छ। किनकि जुन बेलादेखि सृष्टि भयो, सृष्टि भएकै कालदेखि मान्छेले कसरी व्यवहार गर्ने, आगोसँग सम्बन्ध कसरी गर्ने, हावासँग पानीसँग सम्बन्ध कसरी गर्ने, यी वनस्पतिसँग सम्बन्ध कसरी गर्ने, ओम अग्नि मिले पुरोहितम के होला, ओम वरुणाय नमः के होला, वातः शान्ति, आपः शान्ति, औषधय शान्ति, वनस्पतय शान्ति के होला, यो ब्रह्माण्डसँग मेरो सम्बन्ध के होला, यो सूर्यसँग, चन्द्रमासँग, अन्तरिक्ष शान्ति के होला। आखिर म यो ब्रह्माण्डको कुनामा सानो कण म त्यसलाई तपाईँले त्यसलाई चाहिँ डिभाइड गर्नुहुन्छ भने म डिभाइडेबल कन्डिसनमा पनि छैन। तर डिभाइडेबल कन्डिसन नभए तापनि म सारा ब्रह्माण्डसँग जोडिएको छु, होइन। सर्वम खल्लुदम ब्रह्म नेह नानास्ति किञ्चन, यो सारा युनिभर्ससँग, ब्रह्माण्डसँग व्हाट कुड बी माई रिलेसनसिप भनेर त्यो जुन त्यो बेला चिन्तन भयो हो, त्यो चिन्तनको आधार त सनातन चिन्तन हो। त्यसैलाई पछि बुद्धले, त्यसैलाई महावीरले, त्यसैलाई तपाईँका नानकले, त्यसैलाई अरू ऋषि महर्षिले आफ्नो तरिकाले व्याख्या गर्दै गए, विस्तार गर्दै गए, नयाँ तरिकाले त्यसको प्रतिपादन गर्दै गए, विश्लेषण गर्दै गए। त्यही भएर अहिले विश्वमा यसको खोजीको क्रम व्यापक रूपमा बढेको छ र यो बढ्दै जाँदा मानवको कल्याण हुन्छ है, यो ब्रह्माण्डको रक्षा हुन्छ है भन्ने कुरामा हामी विश्वस्त बन्नुपर्छ। अत्यन्तै राम्रो कुरा। कुनै पनि सृष्टिमा कुनै पनि वस्तुको उद्देश्य र अस्तित्व, त्यसपछि सृष्टिका चाहिँ तपाईँका जीवहरूको सम्बन्ध के थियो भन्ने कुरा हजुरले दर्शाउनु भयो। र अर्को कुरा पनि के हो भन्नुहुन्छ भने यो त कस्तो छ भने उमेशजी, सरी मैले कुरा रोकेँ तपाईँको, बिचरा पश्चिमका मान्छेहरू हुन त मेरा धेरै प्रिय मित्रहरू छन्, म कसैलाई म जोगी मान्छे, मेरो सबैप्रति प्रेम भाव छ। तर जुन बेला पश्चिमका मान्छेले पोटेटो इटिङ फेस्टिभल गर्दै थिए, जुन बेला उताका मान्छेले पम्पकिन इटिङ, के अरे पम्पकिनलाई के भन्छ अरे, फर्सी, होइन, फर्सी इटिङ, पम्पकिन इटिङ फेस्टिभल बिचराले हो न हो, पम्पकिन यति ठुलो पत्ता लाग्यो कि पम्पकिन बाप रे बाप धेरै मान्छेलाई खान पुग्छ। यो त खुसीको कुरा हो नि त, यानि कि धेरै मान्छेलाई खान पाउँदा त राम्रो भयो नि त हो। त्यो सेलिब्रेट गर्ने बेलामा त हाम्रा पूर्वका ऋषि महर्षिले अनि कोजागत पूर्णिमाको बेलामा यो चन्द्रमा पृथ्वीको कति नजिक आउँछ र पृथ्वीको नजिक आउने बेलामा त्यो बेलामा हामीहरूको मनोविज्ञानमा के कस्तो प्रभाव पर्छ, हाम्रो रेडिएसन त्यो बेला कस्तो हुन्छ, त्यो बेलाको भाइब्रेसन कस्तो हुन्छ, त्यो बेलामा कस्तो ध्यान गर्ने, कस्तो कुरा खाने, कस्तो कुरा नखाने, नौ ग्रहको प्रभाव हाम्रो शरीरमा कसरी आउँछ, सृष्टिले कसरी सञ्चालन गरेको छ भन्ने कुरामा हाम्रो त्यतिखेर हेर्नुहोस् त ल, त्यो बेलामा कस्तो लुगा लगाउने, कस्तो कुरा खाएपछि त्यसले हाम्रो शरीरमा असर पर्छ पर्दैन, यावत कुराको व्याख्या गर्ने भनेको त्यो त द्याट इज बियोन्ड एनी काइन्ड अफ इमेजिनेसन। अब यो कुरालाई हामीले ग्लोबलाइज गर्नु पर्यो। यसलाई केवल रिलिजनको रूपमा नहेरौँ, यसलाई विज्ञानको रूपमा हेरौँ, दर्शनको रूपमा हेरौँ, मानव एउटा चिन्तनका रूपमा हेरौँ न। हामी त आग्रह लिन्छौँ कि संस्कृतमा बोलियो भने ए त हिन्दू भयो, यदि कसै संस्कृतमा बदलिन्छ ए ऐसा त खोली हिन्दू अस्ति, अहम तो ना हम हिन्दू तर हम कथम स्वीकारोमि। डोन्ट बिकम सो डगमेटिक के, कन्जर्भेटिभ के। अरे बाबा, जुन कुरा वैज्ञानिक हो, जुन कुरा दार्शनिक हो, जुन कुरा आध्यात्मिक हो, जुन कुरा मानवीय चिन्तन हो, त्यसलाई स्वीकार गरौँ न। त्यस्तो कुरालाई स्वीकार गरौँ जुन कुराले कसैलाई बहिष्कार गर्दैन, जुन कुरा इन्क्लुसिभ छ। किनकि हाम्रो वैदिक सनातन चिन्तन त, हाम्रो पूर्वीय चिन्तन, हाम्रो वेद चिन्तन, हाम्रो बुद्ध चिन्तन, हाम्रो गोरख चिन्तन, हाम्रो योग चिन्तन त इन्क्लुसिभ छ नि त। यहाँ नारीलाई समेटिएको छ, यहाँ हरेक जातिलाई समेटिएको छ, हरेक सम्प्रदायलाई समेटिएको छ। काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, चन्द्र पूजा, सूर्य पूजा, वृक्ष पूजा, धरती पूजा, आकाश पूजा, ब्रह्म पूजा, ब्रह्माण्ड पूजा गरेर सबैलाई समेटिएको छ भने यो इन्क्लुसिभ समावेशीवाला कुरा त यहाँ छ नि बाबा। यसलाई किन स्वीकार नगर्ने? ईश्वरले दिएको अस्तित्वलाई सम्मान गर्ने सभ्यता, हर चिजको के अरे अस्तित्व के छ भनेर चाहिँ त्यसलाई सम्मान गर्ने सभ्यता। यहाँनिर विज्ञानको नाममा कसरी अगाडि बढो भन्ने कुरालाई चाहिँ अलिकति जुन परम ब्रह्मा भनिन्छ, जसको फेद
अन्डरग्राउन्ड हुन्छ र देखिएको भनेको पातहरू छ। र अहिलेको यो चरम शिक्षाको चरम भौतिकको के अरे आधारमा जम्मा वृक्षको माथिको हरियोपनलाई मात्रै लिएको छ। त्यो हरियोपनलाई के अरे व्यवस्थित गर्ने र अस्तित्वमा ल्याउने चाहिँ जमिनको बारेमा चाहिँ व्याख्या नभएको कुरा हामीले अलिकति हजुरबाट बुझ्यौँ। र एउटा मैले के अर्को कुरा जोड्न चाहेँ भनेदेखि जसरी यत्रो सभ्यताको चरम बेस यो राष्ट्रमा छ र यी राष्ट्रका केही यो के अरे नेपालका केही विद्वानहरू भनौँ अथवा केही अभियन्ता भनौँ अथवा केही स्वार्थमा लिप्त भएका जुन शब्दले उहाँलाई चाहिँ ठिक लाग्छ त्यही शब्द लिनु होला, त उहाँहरूले आज के भन्दै हुनुहुन्छ भने कति कन्जर्भेटिभ शब्द प्रस्तुत गर्दै हुनुहुन्छ भने म क्रिस्चियनमा जानको प्रमुख कारण मेरी आमा चाहिँ क्यान्सर रोगबाट चाहिँ के अरे माथि आउनुभयो। जब मैले प्रार्थना गरेँ चर्चमा गएर त मेरी आमाको रोग चाहिँ पूर्णतः क्यान्सर रोग निको भयो भन्नुहुन्छ। उहाँ कुन कन्जर्भेटिभ संसारमा हुनुहुन्छ? मैले भन्न खोजेको न उहाँ चाहिँ बेस लेभलमा चाहिँ जो पृथ्वीको चाहिँ अस्तित्व भएर चाहिँ वृक्ष उत्पादन हुन्छ न त्यहाँनिर हुनुभयो अस्तित्वमा हुनुभयो, न विज्ञानकै अस्तित्वमा यानि कि हरियो रुखको बनावटीमा हुनुभयो। किनभने त विज्ञानले त तपाईँको प्रुफ गरेको छ। मैले भन्न यसमा के जोड्न चाहेको भने युरोप स्वयं थकित छ यो कुरामा, विज्ञान स्वयं थकित छ कुनै पनि चिजको निकासको लागि भनेपछि यति कन्जर्भेटिभ संस्था र प्रथाहरूलाई ल्याएर उहाँहरूले चाहिँ एउटा प्रार्थनाबाट क्यान्सर रोग निको हुन्छ भन्नु कतिको चाहिँ सार्थकता अथवा के अरे जनमानसलाई ढाँटिएको कुरा हो त। अब उमेशजी धन्यवाद। यस्तो छ कि तपाईँका यसमा अहिले धेरै प्रश्नहरू आए, यसमा प्रश्नमा प्रश्न थपिए। हजुर तपाईँको भावना। हजुर अब कुरा के छ भने साइन्स अफ प्रेयर भन्छ क्या, प्रार्थना विज्ञान भन्छ। हजुर प्रार्थना विज्ञानलाई हामी मान्छौँ। हजुर मन्त्र विज्ञानलाई हामी मान्छौँ। हजुर मन्त्रौ सदा सिद्धय भन्छ। हामी त बनौषधि होइन देवौषधि मन्त्रौषधि हरेक खालका औषधिलाई मान्छौँ। त्यसले त साइन्स अफ प्रेयर भन्ने कुरा छैन भन्नु मिल्दैन। त्यसलाई हामीले छैन भन्यो भने हाम्रो धामी झाँक्री परम्परादेखि लिएर हाम्रो सेमनिजमका कुरादेखि लिएर तन्त्र मन्त्र परम्पराका आगम परम्पराका कोही कुरामा प्रश्न तान्त्रिक विद्यालाई असर पर्छ। त्यसलाई हामी स्वीकार गर्छौँ। तर कुरा के भने अमेरिका युरोप अस्ट्रेलियातिर सम्पन्न मुलुकमा चाहिँ चर्चहरू बिग्दै जाने। हजुर होइन त्यहाँ चाहिँ प्रेयर गर्ने मान्छे कोही पनि नहुने। हजुर त्यसले गर्दा त्यहाँ चाहिँ बिचराहरूलाई चर्च चलाउन गाह्रो भएर चर्च बेच्नु पर्यो, अथवा चर्चलाई सोसियल सेन्टरको रूपमा अथवा लाइब्रेरीको रूपमा अथवा यस्तै कुनै तपाईँको रिक्रिएसन सेन्टरका रूपमा उनीहरूले बिल्डअप गर्नुपर्ने। र म त कहियो चर्चहरूमा पनि गएर प्रवचन गरेको छु। म स्वामी विवेकानन्दलाई गुरु मान्ने मान्छे, म गोरखनाथलाई गुरु मान्ने मान्छे, म तपाईँको चाहिँ महात्मा बुद्धलाई महात्मा गान्धीलाई गुरु मान्ने मान्छे, म जोगी परम्पराका मान्छे, सर्वभूत हितेरता सर्वेसाम स्वस्तिर भवतु। म जान्छु प्रवचन गर्छु, शानसँग जान्छु, किन ज्ञानमा सबलाई अधिकार छ। ज्ञान सबले पाउन्, प्रेम सबले पाउन्, जीवनशैली के हो, जीवन दर्शन के हो सबले सिकुन्। म त्यही गएर योगको बारेमा अध्यात्मको बारेमा कुरा गर्छु। तर यहाँ पीडाको विषय तपाईँले भन्न खोजेको मूल पीडाको विषय के भने कि उनको देशमा चाहिँ उनीहरू क्रमशः विस्थापित हुने। अब गरिब मुलुकमा गएर जहाँ मान्छेले खाना पाइरहेका छन्, लाउन पाइरहेका छन्, जहाँ अनेक प्रकारको राजनीतिक कारणले गर्दा, सामाजिक कारणले गर्दा, आर्थिक कारणले गर्दा मान्छे अनेकौं प्रकारले पीडित भइरहेको छ। त्यहाँ गएर तपाईँको चाहिँ प्रार्थना गर, क्यान्सर निको हुन्छ, यसो गर उसो हुन्छ भनेर किताबलाई बदनाम गर्ने काम, हाम्रो देवी देवतालाई बदनाम गर्ने काम, हाम्रो समाजलाई फुटाउने काम, आमा बुवा छोराछोरीको बीच विभेद पारिदिने काम होइन, हाम्रा दसैँ तिहार लोसार छठ माघे तीजलाई बर्बाद गरिदिने काम, हाम्रो आफ्नो गुन्यो चोलो पटुका टोपी धोतीलाई बदनाम गरिदिने काम, हाम्रो जुन मौलिक संस्कार हो, मौलिक परम्परा हो, हाम्रो जुन रैथाने परम्परा हो, हाम्रो जुन जातीय सद्भाव हो, जुन तपाईँको सामाजिक सद्भाव हो, जुन पारस्परिक सद्भाव हो, त्यसलाई बर्बाद गरिदिने काम। यो चाहिँ बडा खतरनाक कुरा हो। यो जुन किसिमले उनीहरूले अहिले डिभाइड एन्ड रुल, डिभाइड एन्ड डिस्ट्रोय गरिराखेका छन्, त्यसले उनले फेरि आफै दुखी भएर छ। त्यसैले गर्दा त हो आज अमेरिकामा युरोपमा जति सम्पन्न भए पनि त्यहाँ किन तपाईँको बम विस्फोट हुन्छ? कारण त्यही त हो नि। कारण त्यही त हो नि। दुनियाँलाई मिच्दै जाने, दुनियाँलाई लुट्दै जाने, दुनियाँका तेलहरू, दुनियाँका जडीबुटीहरू, दुनियाँका स्रोत र सम्पदा लुट्दै गइसकेपछि अब उनको देशमा ट्विन टावर नभत्किए, अब उनको देशमा तपाईँको ट्युब ट्रेनहरूमा बम नलागे, कुन देशमा लाग्ला त?
त्यही भएर उनीहरूले आफूलाई सुधार्नु पर्छ। मिथ्याको चरममा उहाँहरू हुनुहुन्छ भन्ने कुरा हामी किन पुष्टि गर्न सक्छौँ जुन कुरा भनेदेखि विज्ञान सम्मत छैन, जुन कुरा दर्शन सम्मत छैन, जुन कुरा जगत हितसँग सम्बद्ध छैन, अहिलेको बेलामा ओन्लीइजम भन्छ नि, हजुर ओन्लीइजम, हजुर यो मात्रै हो, एक मात्र वाद, एकवाद होइन एकत्ववाद हामीलाई चाहियो। हामी एकत्ववादी हो, हामी एकवादी होइन, हामी अनेकान्तवादी हो। जैन दर्शनमा अनेकान्तवाद भन्छ के, स्यादवाद भन्छ के, हामी बहुलवादी हो, अनेकतामा एकता। अहिलेको समय सिंगुलरिजम होइन, अहिलेको समय त प्लुरलिजम हो। उनीहरूले यो किताब मात्रै मान, यो चाड मात्रै मान, यो देउता मात्रै मान, मात्रै भन्ने शब्द पनि हुन्छ, ओन्लीइजम पनि हुन्छ। यो जुन अत्यन्तै अवैज्ञानिक, अतिवादी रहेको कुरा, अत्यन्तै अतिवादी, अत्यन्तै अतार्किक, अत्यन्तै अश्लील, अत्यन्तै अभद्र कुरा हो। फेरि यो भन्दै गर्दा क्राइस्ट पनि एउटा अवतार हुन्, मोहम्मद पनि ठीक छ, उहाँलाई दिव्य पुरुषको रूपमा हामी लिन पर्छ। संसारमा यस्ता यस्ता राम्रा राम्रा समयमा मान्छे आए, आफ्नो तरिकाले त्यहाँको समाजले केही कुरा जगाउने, सिकाउने, सुनाउने प्रयास गरे, ठिक छ, त्यसको माध्यमबाट भएका कुरालाई हामी स्वीकार गर्छौँ। तर त्यसलाई तपाईँले कहाँ कसरी प्रयोग गर्ने, तपाईँले कागती निचोर्ने बेला तरकारीमा निचोर्ने ठाउँमा दुधमा निचोर्यो भने के हुन्छ भनेको जस्तै त्यो कुरा उनको लागि उनकै ठाउँमा ठिक होला। तर सारा विश्वको ठेक्का लिएर सारा विश्वलाई लौ यो गर, तिम्रो चाहिँ यो ठिक हुन्छ भन्दै हिँड्नु, मान्छेलाई गरिबीको फाइदा उठाएर एक्सप्लोइट गरेर निषेधात्मक तरिकाले यो मात्र ठिक हो, तेरा देवी देवता शैतान हुन् भन्नु भनेको यो अत्यन्तै अमानवीय, अत्यन्तै घृणित, अत्यन्तै अनैतिक कुरा हो। अब यसका लागि हामी सबै अप्राकृतिक, अवैज्ञानिक, अदार्शनिक, अनैतिक, अभद्र, अमानवीय कुरा हो। हामी त चाहन्छौँ सारा विश्वका संस्कृति, सभ्यता, परम्पराहरूको संरक्षण होस् भन्ने चाहन्छौँ। हामी त एउटा पञ्ची कागको त अस्तित्वको बारेमा हामी व्याख्या गर्छौँ भने दिव्य पुरुषको त कुरै नगरौँ। हामीले अब हजुर त हाम्रो नेपालमा त पृथ्वीनारायण शाहका पालामा मुसलमानलाई झिकाइएको हो। त्यही भएर त हाम्रो तपाईँका 400-500 पुस्तादेखि पाटन कृष्ण मन्दिरमा मुसलमान बसेकै छन्, गोर्खातिर हाम्रा मुस्लिम मजदुर सानसँग बसेका छन्, रानी पोखरी मन्दिरको वरिपरि नेपाली जामे मस्जिद सान। नेपाल त यस्तो हिन्दू राष्ट्र हेर्नुहोस्, विश्वलाई हामीले देखाउने हिन्दू राष्ट्र के। हिन्दू राष्ट्रमा मुस्लिम पनि हुन सक्छ है, हिन्दू राष्ट्रमा सेन्ट जिभियस पनि हुन सक्छ है, हिन्दू राष्ट्रमा हज जानको लागि हज बन्ने कमिटी पनि हुन सक्छ है। हिन्दू राष्ट्रका नेपाली मुसलमानहरूले शानसँग आफ्नो नमाजहरू पढ्ने मौका पाउँछन् है। यहाँ बङ्गलादेश जस्तो अथवा पाकिस्तान जस्तो मान्छेलाई मार्ने कल्चरल टेररिजम छैन है। तिमीले घन्टी बजायौ, तिमीले आफ्नो के अरे चाहिँ पूजा गर्यौ, तिमीले आफ्नो मेला मनायौ, दुर्गा पूजा उत्सव गर्यौ भन्दैमा त्यहाँ तपाईँको कत्लेआम गरिदिने यस्तो नीचता छैन भन्ने कुरा यो हिन्दू राष्ट्र नेपाललाई मात्र समन्वयको, सद्भावको, सर्वहितको मेसेज हुन सक्छ है, प्र्याक्टिस हुन सक्छ। नेपाल भनेको विश्वको हिसाबले अलग देश हो क्या, यो देव देश हो, हिमालय, जगत ज्येष्ठ हिमालय, हामीले सबलाई अङ्कमाल गरेका छौँ, हामीले सबलाई स्वीकार गरेका छौँ र हाम्रो छाती ठुलो छ, यो बुझ्नु पर्यो। त्यही भएर पृथ्वीनारायण शाहले यो असली हिन्दुस्तान हो, यवनले राज गर्दा कति पतित हिन्दुस्थल भयो, फगत यो नेपालको मुलुक बची कञ्चन रहिगयो। नेपाल त के भने सबैको आश्रय स्थल हो, यो असली हिन्दुस्तान हो भनेको चाहिँ त सारा विश्वका हिन्दूको आश्रय हो। चाहे भारतका हिन्दू हुन्, अमेरिका युरोपका हिन्दू हुन्, चाहे अरू देशका हिन्दूहरू हुन्, जहाँ जहाँ हिन्दू छन्, बर्मामा बस्ने हिन्दू, भुटानमा बस्ने हिन्दू लगायत जहाँ जहाँ हाम्रा हिन्दूहरू छन्, सबै हिन्दूहरूको यो असली आश्रय हो। हामी त्यो रूपमा जानु पर्यो, हामी समावेशी तरिकाले जानु पर्यो, गइरहेका छौँ। हुन त राज्य धर्म बिना, पूजा विधि बिना, ज्ञान बिना योगिनी भनिन्छ। ज्ञानको पराकाष्ठा हुनुहुन्छ हजुर। हजुरसँग त दिनभरि बस्दा पनि हामीले चाहिँ सुनिरहँ जस्तो हुन्छ र तर हाम्रो कार्यक्रम को अन्तमा आइसकेका छौँ र हजुरले चाहिँ केही पार्टिकुलरली एउटा चाहिँ अन्त्यमा मेरो सबलाई अनुरोध छ, विश्व ओमकार एकता महाअभियानको माध्यमबाट मैले भन्नुपर्दा सबै परम्पराका वैदिक, बौद्ध, जैन, सिख, किरात, बोन परम्पराका मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, प्रकृति परम्पराका सबै मित्रहरू आउँ, सहकार्य गरौँ। नेपालको सम्मान, नेपालको आन मान, स्वाभिमान, पहिचान के हो, नेपालको सिद्ध बुद्ध शुद्ध परम्परा, ऋषि रिम्पोछे परम्परा के हो, त्यसलाई ग्लोबलाइज गरौँ, त्यसलाई संरक्षण
संरक्षण र सम्वर्धन गरौँ। यसै गरी कृष्ण प्रणामी, मानव धर्म, ओम शान्ति, राधे राधे, साई बाबा, पतञ्जलि परिवार, आर्य समाज परिवार, अरविन्द परिवार, कबीर परम्परा, गोरख परम्परा लगायतका नेपालमा जति पनि तपाईँका धार्मिक अभियानहरू चलेका छन्, पन्थ परम्परा चलेका छन्, जय गुरुदेव चलेको छ, आत्मज्ञान चलेको छ, जति पनि छ तपाईँका इस्कोन चलेको छ, सबैलाई मेरो स्वागत छ। आउँ सहकार्य गरौँ। अन्त्यमा गरे यो राष्ट्रको इज्जतको कुरा चाहिँ हेर्नुहोस्, आज हामी अनेकौँ प्रकारको अतिक्रमणको शिकार भइरहेका छौँ। हामी दक्षिणवादी, उत्तरवादी, डलरवादी, अतिवादी, सम्प्रदायवादी नबनौँ। हामी विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउबाट सावधान बनौँ। सबै विश्वलाई, सबै धर्म र संस्कृतिलाई, सबै सम्प्रदायलाई, सबै गुरु सन्त आचार्यहरूलाई, विश्वभरिका सबैलाई प्रणाम सम्मान गर्दै, तर हाम्रो देशको संरक्षण कसरी गर्ने, हाम्रो परम्परालाई, हाम्रो इतिहासलाई, हाम्रो विरासतलाई कसरी बचाउने। तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ, कुनै राजावादी हुनुहुन्छ, माओवादी हुनुहुन्छ, तपाईँ प्रजातन्त्रवादी हुनुहुन्छ, तपाईँ कुनै एनजिओ आइएनजिओमा हुनुहुन्छ, तपाईँ कुनै आफ्नो निजी व्यवसायमा हुनुहुन्छ, कन्सल्टेन्सीमा हुनुहुन्छ, यु हेभ अल काइन्ड्स अफ इन्टरनेसनल कनेक्सन, ओके फाइन, द्याट इज गुड, कङ्ग्रेचुलेसन, बट प्लिज डोन्ट फर्गेट योर ओन रुट्स, ओन कल्चर, ओन भ्याल्युज। आउनुहोस् न बाबा, तपाईँको पार्टीमा सकारात्मक सन्देश फैलाउनु। अलिकति अहमबाट मुक्त हुनुहोस्, अलिकति सम्प्रदायबाट, स्वार्थबाट मुक्त हुनुहोस्, अलिकति नेपालीहीनता मैले गर्न सक्दैन त्यो नसोच्नुहोस्। जे गर्न सक्छ नेपालले गर्न सक्छ भने स्वाभिमान लिनुहोस्, किनकि वेद तपाईँसँग छ, बुद्ध तपाईँसँग छ, मुन्दुम तपाईँसँग छ, हिमाल हामीसँग छ, ऋषिहरूको आशीर्वाद हामीसँग छ भने हामीले गर्न नसक्ने कुरा के हो? प्लिज जागिदिनुहोस्। मैले यही सबै विश्व ओमकार एकता महाअभियानका मित्रहरूको तर्फबाट, गुरुहरूको तर्फबाट, साधु सन्तको तर्फबाट, सबैको तर्फबाट मैले हात जोडेर निवेदन गरेको छु, पुकार गरेको छु, प्रार्थना गरेको छु। नेपाल आमा आइसियुमा छिन्, आउनुहोस्, बचाउनुहोस्। एकछिन मात्र भए पनि पार्टी, जाति, समुदाय, सम्प्रदाय, एनजिओ आइएनजिओ, सङ्घ संस्था, स्वार्थ अहङ्कारभन्दा माथि उठेर सोचिदिनुहोस्। अहिले सोच्नु भएन भने जिन्दगीभरि पस्ताउनु पर्नेछ। भोलि तपाईँका छोराछोरी, नाति नातिनाले तपाईँलाई प्रश्न गर्नेछन्, तपाईँलाई धारे हात लगाउनेछन्, तपाईँलाई नकारात्मक दृष्टिले हेर्नेछन्। भोलि तपाईँ स्वदेशमै विदेशी भएर बाँच्नुपर्ने त्यो दुर्भाग्यको दिन आउनेछ। यदि साँच्चैकै देश बचाउन चाहन्छौँ, स्वाभिमान बचाउन चाहन्छौँ, सद्भाव बचाउन चाहन्छौँ भने अगाडि आइदिनुहोस्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, यही हार्दिक निवेदन। र साथै अन्तिम कुरा, अस्ति भैरामा आद्य जगद्गुरु शङ्कराचार्य परम्पराका गोवर्धन पीठका निर्जलानन्द स्वामी महाराज आउनुभयो। अत्यन्तै राम्रो उहाँले सम्बोधन गर्नुभयो। जबसम्म नेपाल हिन्दू राष्ट्र बन्दैन तबसम्म विश्वको कल्याण छैन। पहले नेपाल हिन्दू राष्ट्र बनेगा तब भारत भी हिन्दू राष्ट्र बनेगा, भुटान बनेगा, बर्मा बनेगा भनेर विभिन्न प्रकारका उहाँका आफ्ना प्रकारका उहाँले सन्देश दिनुभयो। यो विश्वलाई उहाँले बचाउनको लागि नेपाल एउटा विश्वको लागि एउटा अनौठो नमुना हो भन्ने प्रकारको सुन्दर सङ्केत उहाँले दिनुभएको छ। त्यही भएर यसरी हामी सारा साधु सन्तले हामीलाई आशीर्वाद दिइरहेको बेलामा यो नेपालको वेद परम्परा, बुद्ध परम्परा, मुन्दुम परम्परा, सनातन परम्परालाई बचाउँ, यही मैले हार्दिक निवेदन गरेँ। धन्यवाद। हस्, धन्यवाद। हस् त दर्शक।